सरकार छैन नेपालमा, नेपालको सरकार मानिँदैन, नेपालका लागि सरकार भनेको इन्डियामा छ भन्छ। यति हदसम्मको सम्झौतामा हस्ताक्षर गर्नुपर्ने कारण राष्ट्रियताको, सार्वभौम सत्ताको, स्वाधीनताको रक्षा गर्न उभिनलाई प्रतिबन्ध लगाउने को हो? त्यो को सिडियो, को गृहमन्त्री, को सरकार? नेपालको संविधानको धारा 48 भन्दा ठुलो हो। एमसीसीले जुन हक यो सम्झौताबाट पाएको छ, नेपाल सरकारलाई पनि गाइड गर्ने, नेपाल सरकारभन्दा पनि माथि रहने हक पाएको छ। को सरकारले विदेशी सरकारसँग मिलेर राष्ट्र र जनताको अहित हुने काम गर्यो भने देशभित्रकै सरकार र व्यवस्था पनि परिवर्तन गर्न सक्ने नागरिकहरू ट्विन टावरमा कतिजना मान्छेले आक्रमण गरे? कतिजना थिए? 22 जना थिए कि 4 जना थिए? विदेशी सरकारसँग, विदेशी तत्त्वसँग आफ्नै देश विरुद्ध जब आफ्नै देशको सरकार चलाउनेहरू लाग्छन् नि षड्यन्त्रमा, त्यति बेला तपाईँ र म 2 जना 4 जनाले पनि एकैचोटि वैश्विक शक्ति सन्तुलनमा परिवर्तन ल्याउने गरिकनको आक्रमणहरू हुन सक्छन्। तपाईँले देख्नुभयो नि योगेश भट्टराईको अनुहार, तपाईँले देख्नुभयो नि रामकुमारी झाँक्रीको अनुहार, तपाईँले देख्नुभयो नि युवा भनिएकाहरू। एकचोटि आग्रह गर्नुहोस्, कुन युवालाई जिताउँदै हुनुहुन्छ? युवा त्यो बुवासोको नयाँ पुस्ता बुवासै हुँदो रहेछ। आफ्नो देशको सरकारले विदेशी सरकारसँग मिलेर राष्ट्र र जनताको अहित हुने काम गर्यो भने देशभित्रकै सरकार र व्यवस्था पनि परिवर्तन गर्न सक्ने नागरिकहरू आफ्नो देशको सरकारसँग मिलेर आफ्नो देश र नागरिक विरुद्ध लाग्नेहरूका विरुद्ध कसरी लड्छन्, यसको एकचोटि श्रृङ्खलाबद्ध रूपमा अध्ययन गर्नुहोस्। हेर्नुहोस्, हामी हेरौँ अहिलेको विश्व के हो भने विदेशी शक्तिसँग मिलेर राष्ट्रभित्रको सरकार चलाउनेहरूले जनता र नागरिक राष्ट्र विरुद्ध गतिविधि गर्न थाल्यो भने नागरिकको तहबाट एकैपटक त्यो विदेशी तत्त्वसँग र देशभित्रको तत्त्वसँग पनि लड्ने शक्ति सुरुवात गर्छ र लडाईँ हुन्छ। बडा दुःखपूर्वक, संवेदनशीलतापूर्वक त्यस्तो नहोस् तर हुन सक्ने सम्भावना देखाउँदै यो बताउन चाहन्छौँ हामी कि ट्विन टावरमा कतिजना मान्छेले आक्रमण गरे? कतिजना थिए? 22 जना थिए कि 4 जना थिए? विदेशी सरकारसँग, विदेशी तत्त्वसँग आफ्नै देश विरुद्ध जब आफ्नै देशको सरकार चलाउनेहरू लाग्छन् नि षड्यन्त्रमा, त्यति बेला तपाईँ र म 2 जना 4 जनाले पनि एकैचोटि वैश्विक शक्ति सन्तुलनमा परिवर्तन ल्याउने गरिकनको आक्रमणहरू हुन सक्छन्। अहिले तपाईँ साथीहरूले गर्नुभएका प्रश्नहरूमा यी सबै जवाफहरू एकैपटक दिने हो भने हामीले पहिला शान्तिपूर्ण रूपमा यो आन्दोलनलाई अगाडि बढाउनका लागि जे बाटो कोरिरहेका छौँ त्यो बाटोमा अवरोध आउन सक्छ। त्यसैले बडा संवेदनशीलतापूर्वक हामी यो जवाफ दिइरहेका छौँ। तपाईँ अहिले हेर्नुहोस्, हामीले अहिले नुवाकोटको 398 रोपनी जमिन कब्जामा लिएका छौँ। सबै साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ, तपाईँहरूले कभरेज पनि गर्नुभएको छ। हामीले त्यो ठाउँमा परेड खेलाएर हाम्रो साथीहरूले अहिले पनि घेराबारा गरेर बसिरहनु भएको छ। हामीले त्यहाँ कब्जामा लिएका छौँ। हामीले यो पूर्व नै बडा संयमतापूर्वक, धैर्यपूर्वक अमेरिकी राष्ट्रपति समक्ष पनि दूतावासमा प्रवेश गरेर पत्र बुझाएका थियौँ। यहाँहरूले कभरेज गर्नुभएको थियो। हामीले भनेका थियौँ त्यो पत्रमा बडा स्पष्टसँग। म एकपटक साथीहरूलाई सम्झाउन चाहन्छु। त्यति बेला हामीले, उहाँहरूले पत्र हामीलाई जवाब दिनुभयो इमेलमा पनि।
45 मिनटसम्म गएर छलफल गरौँ अमेरिकी दूतावासमा। एउटा देशले अर्को देशलाई गर्ने आर्थिक सहयोग पछाडिको दर्शन के हो? त्यो देशका नागरिक हितमा सहयोग गर्ने राष्ट्रप्रतिको सकारात्मक भावना वृद्धि होस् भनेर हो नि। तपाईले गर्ने भन्ने सहयोगको कारणले तपाईँ विरुद्ध नेपालबाट आक्रमणको तयारी पनि भइरहेको छ। तपाईँ जबरजस्ती अनुदान भनेर कोच्याउन खोजिरहनु भएको छ। अनुदानमा ब्याज लाग्छ। अघि आदरणीय भरत दाहालज्यूले प्रस्तुत गर्नुभएको संयुक्त वक्तव्यमा यहाँले बुदागत रूपमा सुन्नुभयो। दान भनेपछि दान हुन्छ। हामीले त्यति बेला भनेका थियौँ कि प्रिय राष्ट्रपति अमेरिका जो बाइडेन कुनै पनि देशबाट अर्को देशमा गरिने आर्थिक सम्झौताको उद्देश्य जनताबीच सकारात्मक प्रभाव पार्नु हो। यस सन्दर्भमा एमसीसी को कारण नेपाल अमेरिका सम्बन्ध जनस्तरमै खराब हुँदै गइरहेको बताउनु पर्दा हामीलाई दुःख लागेको छ। एमसीसी को कारणले तिम्रो देशप्रति नेपाली जनताको भावना अझ नकारात्मक बनिरहेको छ। तर पनि तिमी किन एमसीसी अझै नेपालमा लागू गराउन चाहन्छौ? यो निश्चित छ कि एमसीसी नेपालमा लागू गरिए पनि अन्य देशमा चाहिँ नेपालमा पनि असफल हुनेछ। यसबाट अमेरिकी योजनाको असफलता अझै बढ्नेछ र अमेरिकालाई नै अझै यसबाट बेफाइदा हुनेछ। नेपाली जनताको विरोधकै कारण नेपालको संसदले हालसम्म एमसीसी पास गर्न नसकी समय अझै माग गरेको छ। अब तिम्रो तर्फबाट एमसीसी पास गर्न थप समय दिने हो भने नेपालमा रक्तपात मचिनेछ र भविष्यमा एमसीसी आबद्ध व्यक्तिहरू पनि असुरक्षित हुनेछन्। तिम्रा कर्मचारीहरू असुरक्षित हुनेछन् र एमसीसी का कर्मचारीहरू नेपालमा असुरक्षित हुनेछन्। त्यसैले एमसीसी नेपालमा लागू नगर्नु अनुरोध सहित सही सम्बन्धका लागि नेपाली जनताको तर्फबाट हामी सबै यहाँ उपस्थितहरू तपाईलाई आग्रह गर्दछौँ र यो अनुरोध गर्दछौँ। विश्वास छ तिमीले आफ्नो हितको रक्षा गर्नेछौ। यो हामीले नेपालको हित त छँदैछ, तर अमेरिकीहरूले पनि आफ्नो हितको रक्षा सोच्ने हो भने उसले बडा गम्भीरतापूर्वक यो बारेमा अब समय थप गर्न जो गरिएको छ। नेपालको प्रधानमन्त्रीको तहबाट पूर्व प्रधानमन्त्री समेतले हस्ताक्षर गरेर त्यहाँको एउटा नेपालका लागि सहसचिव सरहको व्यक्तिलाई जो लम्पसार परेर पत्राचार गरिएको छ। हामी यसको गम्भीर रूपमा राष्ट्रघात भएको मात्र होइन, राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने सम्मको काम यिनीहरूले गरेका छन्। म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यहाँलाई पक्कै पनि जानकारी छ कि एमसीसी को शेड्युल नम्बर 52 ले के भन्छ? नेपालमा नेपालको सरकार छैन भन्छ। नेपालको सरकार होइन भन्छ। एमसीसी का लागि इन्डियन सरकारको सम्मतिमा नेपालले परियोजना प्रस्तुत गर्नुपर्छ भन्छ। नेपाल has to submit the project report in consent of the government of India। यो भनेको के हो? सरकार छैन नेपालमा, नेपालको सरकार मानिदैन, नेपालका लागि सरकार भनेको इन्डियामा छ भन्छ। यति हदसम्मको सम्झौतामा हस्ताक्षर गर्नुपर्ने कारण अर्को साथीहरू म महत्त्वपूर्ण रूपमा यसै बीचमा थप्न चाहन्छु। अघि भएको प्रश्नमा तपाईले देख्नुभयो नि योगेश भट्टराईको अनुहार, तपाईले देख्नुभयो नि रामकुमारी झाँक्रीको अनुहार, तपाईले देख्नुभयो नि युवा भनिएकाहरू। एकचोटि आग्रह गर्नुहोस्, कुन युवालाई जिताउँदै हुनुहुन्छ? युवा त्यो बुवासोको नयाँ पुस्ता बुवासै हुँदो रहेछ। अहिले यति मात्र भनौं कि हामी यस सम्बन्धमा एमसीसीलाई असफल बनाउन जुनसुकै पनि कदम उठाउनका लागि तयारीमा छौं। यो अब एमसीसी पास गर्नका लागि संसदको कार्यसूचीमा आउने दिन त्यो आइसकेपछि यो भनेको के हो भने सांसदहरूलाई हामीले यस पूर्व नै इमेल एड्रेस, टेलिफोन, ल्यान्डलाइन समेत सार्वजनिक गरेर नागरिकहरूलाई आफूले मतदान गरेको सांसदलाई एमसीसी का पक्षमा मतदान नगर्न, पास नगर्नका लागि आह्वान गर्नुहोस् भनेर नागरिकलाई गरेका छौं। धेरै यसको अडियो रेकर्डहरू पनि हामीले सार्वजनिक गरेका छौं। यति गर्दा गर्दै अझै पनि हामी यो 2-3 दिन बीचमा हाम्रो यो चाहिँ संयुक्त रूपमा आह्वान गरेका छौं, गर्छौं। अझै पनि हाम्रा अफिसियल साइट र पेजहरुमा राख्छौं। एकचोटि आह्वान गर्छौं। दोस्रो पटक कार्यसूचीमा आइसकेपछि त्यो दिन संसदतर्फ बढ्ने सांसदहरूको कुन डेरा कहाँ छ, कुन रोड नम्बरमा प्रयोग गर्दै जानुहुन्छ, कहाँ बस्नुहुन्छ, यो सबै हामीसँग रेकी छ, हामीले गरेका छौं। र संसदमा त्यो दिन प्रवेश गर्न उहाँहरू जानुभयो भने
हामी उहाँहरूलाई संसद भवनभित्रसम्म प्रवेश नगर्ने अवस्थामा नागरिकको तर्फबाट पुर्याउँछौँ। यो भौतिक कारवाही होइन, भौतिक व्यवधान हामी खडा गर्छौँ। भौतिक व्यवधान खडा गर्छौँ। भौतिक व्यवधान खडा गरेर हामी संसद भवनसम्म प्रवेश नगर्नका लागि पहिला आह्वान गर्छौँ। प्रवेश गर्ने स्थिति रह्यो भने त्यो दिन हामी व्यवधान गर्छौँ र नेपालमा एमसीसी को कर्मचारीहरू अहिले एमसीए का कार्यालयमा जति आबद्ध कर्मचारी छन् ती कर्मचारीहरूलाई तत्काल जागिर छोड्न आह्वान गर्छौँ। नत्र उहाँहरूको सम्बन्धमा नागरिकले जे पनि कारबाही गर्न सक्छन् त्यसबाट बच्नका लागि एमसीसी सम्बद्ध एमसीए का कर्मचारीहरूलाई जागिर पनि छोड्न आह्वान गर्छौँ। सांसदहरूलाई पनि त्यो दिन संसद प्रवेश नगर्न आह्वान गर्छौँ। गर्ने जबरजस्ती भयो भने त्यसमा भौतिक व्यवधान खडा हुनेछ। मलाई मेरो नेपालको संविधानको धारा 48 ले सार्वभौम सत्ता, मलाई मेरो नेतृत्व वर्गबाट छोट्याउनुहोस् भन्नुभएकोले एकदमै छोटोमा भन्छु कि नेपालको संविधानको धारा 48 ले राष्ट्रियताको सार्वभौम सत्ताको अखण्डताको रक्षा गर्नु नागरिकको कर्तव्य हो भनेको छ। त्यो संविधानको धारा 48 ले भनेको विरुद्ध राष्ट्रियताको सार्वभौम सत्ताको स्वाधीनताको रक्षा गर्न उभिनलाई प्रतिबन्ध लगाउने को हो? त्यो को सिडियो, को गृहमन्त्री, को सरकार? नेपालको संविधानको धारा 48 भन्दा ठुलो हो। त्यसैले नेपालको संविधानको धारा 48 लाई सिरोपर गर्दै त्यो दिन हामी यो छातीमा गोली लाग्ने स्थिति भए पनि हामी त्यो आदेशको उल्लङ्घन गर्दै हामी सडकमा आउनेछौँ। सांसदहरूलाई हामी भौतिक रूपमा व्यवधान खडा गर्नेछौँ। संसदभित्र प्रवेश गर्न नसक्ने स्थिति बनाउँछौँ। तपाईँको छोरोलाई, तपाईँको छोरीलाई, तपाईँको बुहारीलाई त्यो दिन संसद नजानुहोस् भनेर भन्नुहोस्। घरमा भएको सांसदका बुवा आमाहरू, श्रीमतीहरू, दिदीबहिनीहरूले समेत। यसकारण सुरक्षित रहन हामी संविधानको धारा 48 को सिरोपर गर्दै राष्ट्रियताको, स्वाधीनताको, स्वतन्त्रताको, सार्वभौम सत्ताको रक्षा गर्नका लागि जुनसुकै रूपमा पनि भौतिक व्यवधान खडा गर्न तयार हुनेछौँ। धन्यवाद। एमसीसी को सम्झौता विरुद्धको संयुक्त आन्दोलनको एकजना अभियन्ता हुनुहुन्छ र आज हामीहरू चाहिँ यो एमसीसी सम्झौतालाई खारेज गर्नको निम्ति जनताको मत र जनताको शक्ति जागृत गर्न केही कार्यक्रम गर्न गइरहेका छौँ। आउने 26 माघमा हामीले त्यो पत्रकार सम्मेलन, त्यो वक्तव्यद्वारा उहाँले अरू कुराहरू प्रश्न गर्नुहुनेछ, हामी गरिरहेका छौँ। र त्यस सिलसिलामा आज पत्रकार मित्रहरूलाई हाम्रा वेदनाहरू, हाम्रा कथाहरू, हाम्रा उद्देश्यहरू र हाम्रा सङ्घर्षहरूका भावनालाई जनतामा पुर्याइदिनु हुनको निम्ति हामीले यो रिपोर्टर्स क्लबका साथीहरू मार्फत हामीले अनुरोध गऱ्यौँ। आइदिनु भएकोमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यति मात्रै भनौँ कि यो 2074 सालको भदौमा सही गरिएको नेपाल सरकार र एमसीसी कम्पनीसँग सही गरिएको जुन सम्झौता छ, सुरुमै त्यसलाई संसदबाट अनुमोदन गर्ने लेखिएको थिएन। पछि 1 वर्षपछि त्यसलाई संसदद्वारा अनुमोदन गर्ने एमसीसी हेडक्वार्टरबाट नेपालमा लिखत आयो। यहाँका कर्मचारी अथवा सरकारले, मन्त्री र उच्च पदस्थ कर्मचारीहरूले विगतको नजिर पनि हेर्दै नहेरी यस्ता परियोजनासँग सम्बन्धित सन्धिहरू, सम्झौताहरू कहिल्यै पनि नेपाल सरकारले संसदले अनुमोदन गरेको नजिर छैन। त्यो पनि नहेरी र संविधानको प्रावधान पनि नहेरी, बरु त्यसमा गर्नु नपर्ने कुरालाई पनि थोपरेर र त्यो अनुमोदन गरेपछि त्यसको दुष्प्रभाव के हुन्छ? संसदले अनुमोदन गरेपछि खुद त्यो कानुन बन्छ र त्यसमा जे लेखेका छन् ती कानुन सरह हुन्छन्। त्यसमा भोलि विवाद हुँदा यो सम्झौता नै नेपालको संविधान, कानुन, संसदका कुनै पनि डकुमेन्टभन्दा माथि हुन्छ भन्ने लेखिएको छ। त्यसले त्यहाँ लाछाप लाग्छ त्यसमाथि। यस्तो त्यसको जुन परिणाम हो त्यो कुरालाई पनि विचार नगरी र एमसीसीले जुन हक यो सम्झौताबाट पाएको छ, नेपाल सरकारलाई पनि गाइड गर्ने, नेपाल सरकारभन्दा पनि माथि रहने हक पाएको छ। त्यो हक पनि कानुन बन्छ भन्ने कुरालाई नहेरिकन जुन ढङ्गले नेपाल सरकारले त्यसलाई संसदबाट अनुमोदन गर्ने स्वीकृति पठायो, त्यो स्वीकृति अनुसार नै अब आउने फरवरी 28 भित्रमा यसलाई अनुमोदन गर्ने अमेरिकी सरकारको दबाब छ। र यहाँको वर्तमान प्रदेशबाट स्थापित
सरकार जसको प्रधानमन्त्री श्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको बढी चर्को दबाब छ र त्यस अगाडि झुकेर सांसदहरूले, त्यहाँका दलहरूले यसलाई अनुमोदन नगरून् र अनुमोदन गरेर जुन नेपाललाई नव उपनिवेश जस्तो बनाउने र नेपाललाई एउटा संयुक्त राज्य अमेरिकाको क्रीडा स्थल मात्रै होइन युद्धस्थलमा परिणत गर्ने, हाम्रो स्वतन्त्रता सार्वभौमसत्तालाई खण्डित गर्ने, अब अमन चैनको साथमा बसेको नेपाललाई द्वन्द्वमा घसिट्ने जुन प्रयत्न भइरहेको छ त्यसलाई असफल पार्नको निम्ति सारा देशभक्त नेपालीहरू, चाहे जुन राजनीतिक पार्टीमा हुन्, जुन आस्थामा हुन्, जुन जाति जात धर्ममा हुन्, सबैले यो देशको स्वतन्त्रता सार्वभौमसत्तालाई जोगाउनको निम्ति उठ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यही आवश्यकतालाई तपाईहरू मार्फत जनतामा पुर्याउनको निम्ति, त्यो अपिल जनताको जानकारीमा पुर्याउनको निम्ति हामीले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। अहिले हाम्रो यसको सञ्चालक लोककृष्ण भट्टराईजीले यो आयोजना गर्ने दलका, सङ्गठनका, अभियानका, मोर्चाका यहाँ आज आउनुभएका प्रमुख नेता या नेताहरूलाई उहाँले चाहिँ आसन ग्रहण गराइसक्नु भएको छ। म यहाँलाई भनौँ त्यो यो आजको प्रेस वक्तव्यमा नेताहरूको हस्ताक्षर हुँदैछ। त्यो हस्ताक्षर भइसकेपछि चाँडै नै फोटोकपी आएर पत्रकार मित्रमा वितरण हुनेछ। त्यसभन्दा अगाडि हामीसँग त्यो पत्र भनौँ हाम्रोको यो आजको प्रेस वक्तव्य यो आन्दोलनको तर्फबाट यी दलहरूको सङ्गठन मोर्चा अभियानको तर्फबाट जारी गरिने जुन छ त्यो हामीसँग छ, त्यसलाई हामी यहाँ तुरुन्तै प्रस्तुत गर्नेछौँ। यो काम गर्न हुनुको लागि मैले यति बोल्दै हाम्रो सञ्चालक लोककृष्णजीलाई अनुरोध गर्दै मैले अहिलेको मेरो मन्तव्यलाई टुङ्ग्याएँ। पछि प्रस्ताव आइसकेपछि त्यो वक्तव्यका विषयमा वक्तव्य प्रस्तुत गर्ने साथीहरूले केही कुरालाई स्पष्ट गर्नुहुनेछ। ओभरअल राजनीतिको विषयमा केही कुरा आयो भने म त्यसलाई प्रश्न पार्ने मैले कोसिस गर्नेछु। अन्तिममा हाम्रो यस अभियानको साथी नारायण शर्माजीले यहाँहरूलाई धन्यवाद दिनुहुन्छ। यसरी यो कार्यक्रम संक्षिप्तमा हामी टुङ्ग्याउनेछौँ। यति भन्दै मैले अहिले विश्राम लिएँ। धन्यवाद।